योभन्दा अगाडिको पार्टमा हामीले प्लिन्थसम्म हामीले बनाइसकेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ ग्रिड एन्ड लेभल। यो हेर्नु भएको छैन प्लिज यो हेर्नु होला। त्यसपछि हामी ग्रिड र लेभल बनाइसकेपछि बल्ल हामी प्रोजेक्ट चाहिँ हामी रेबिटमा स्टार्ट गर्नुपर्ने हुन्छ। सो र यो पिडिएफ चाहिँ हामी भिडियोको फर्स्ट भिडियोको डिस्क्रिप्सनमा यो पिडिएफको लिङ्क छ, जसबाट तपाईँलाई क्लियर आइडिया हुन्छ हामी के गर्न गइरहेका छौँ। सो अहिलेको यो पार्टमा हामी एक्सटेरियर वाल बनाउन गइरहेका छौँ, जुन चाहिँ हामी 9 इन्चको थिकनेस मान्छौँ, ठिक छ। सो यहाँ प्रोजेक्ट ब्राउजर हामी राइट साइडमा देख्न सक्छौँ र प्रोपर्टिज प्यालेट हामीलाई चाहियो। सो भ्यूमा जानु पर्यो, हेर्ने हो। सो युजर इन्टरफेसमा गएर हामी प्रोपर्टिज प्यालेटमा हामी टिकमार्क लगाउँछौँ, ठिक छ। सो मलाई चाहिँ के मनपर्छ भन्दाखेरि प्रोपर्टिज प्यालेट चाहिँ मलाई राइट साइडमा र प्रोजेक्ट ब्राउजर चाहिँ मलाई लेफ्ट साइडमा, ओके। अब यो प्रोपर्टिज प्यालेट र प्रोजेक्ट ब्राउजरलाई तपाईँ एउटै ठाउँमा पनि राख्न सक्नुहुन्छ यसरी, र अहिलेको केसमा म राइट साइडमा राख्छु। यो आफ्नो पर्सनल चोइस हो। सो म अहिले 0 प्लिन्थ लेभलमा छु, ठिक छ। सो म अहिले 0 प्लिन्थ लेभलबाट म हिँडिरहेको छु। मलाई कसरी थाहा भयो म 0 प्लिन्थ लेभलमा छु? प्रोपर्टिज प्यालेटमा 0 प्लिन्थ लेभलको जुन नाम छ त्यो बोल्डमा छ, ओके। यस्तो यो कुराहरू हामीलाई काम गर्दै गर्दा थाहा भइहाल्छ। आर्किटेक्चरमा जान्छु र वालको तल वाल आर्किटेक्चरमा म क्लिक गर्छु, ठिक छ। बेसिक वाल 9 इन्च, केही गएर बेसिक वाल 9 इन्च आएको छैन भने एडिट टाइपमा क्लिक गर्नुहोला र यहाँ गएर वालको विड्थ 9 इन्च यहाँबाट हामी ल्याउनु पर्ने हुन्छ, ठिक छ। अहिले हामी मटेरियल हाल्दैनौँ, पछि हामी हाल्दाखेरि हामी एडिट टाइप गर्ने नै छौँ। यो नामहरू यदि दिन मन लाग्छ भने डुप्लिकेट गरेर तपाईँ यसरी नाम पनि रिनेम गर्न सक्नुहुन्छ, अथवा एडिटमा गएर पनि तपाईँ यहाँको यो कुराहरू चेन्ज गर्न सकिन्छ। र यो कुरा चाहिँ हामी पछि मटेरियल हाल्दाखेरि चाहिँ हामी यो डायलग बक्स फेरि खोल्ने नै छौँ, ओके। सिम्पल वाल चाहियो, आर्किटेक्चर वाल एक्सटेरियरमा जानु पऱ्यो, ठिक छ। सो हामी फेरि पिडिएफ हेर्छौँ वाल कुन वेमा गरेको छ। सो बाहिरबाट यस्तो है एउटा वाल गरेको छ। सो वाल बनाउने धेरै तरिका छ। कुन वेमा बनाउने, यहाँ रिबन भन्छ यसलाई, लाइन तानेर बनाउने कि अहिलेको केसमा म रेक्ट्याङ्गल तानेर बनाउन चाहन्छु, ओके। सो रेक्ट्याङ्गल तान्दाखेरि यहाँ अप्सन आएको छ, के भन्छ भन्दाखेरि यो जुन प्यानल छ यो तपाईँको तल पनि हुनसक्छ माथि पनि हुनसक्छ, ओके। पुरानो रेबिटमा चाहिँ बाई डिफल्ट तल हुन्छ, अहिलेको मैले रेबिट 2020 चाहिँ यहाँ माथि छ। सो वालको हाइट दिने कि डेप्थ दिने, डेप्थ भनेको तल जान्छ, हाइट भनेको माथि जान्छ। हाइट दिने त कहाँसम्म दिने, अहिलेको केसमा फर्स्ट फ्लोरसम्म दिए, त्यो भनेको बाई डिफल्ट 10 फिट भयो। तपाईँ कसरी दिनुहुन्छ? म अहिलेको केसमा वालको सेन्टर लाइनमा दिन्छु, ठिक छ, रेक्ट्याङ्गल म्यानरबाट, किन सेन्टर लाइन थाहा छ मलाई, सेन्टर लाइन थाहा छ, त्यही भएर अटोमेटिकली भन्यो। 3D हेर्न चाहन्छौँ भने देख्न सकिन्छ। फेरि हामी पिडिएफ हेर्छौँ र पहिला चाहिँ हामी पिल्लर राखौँ, जसले गर्दा हामीलाई भिजुअलाइज गर्न सजिलो हुन्छ, ठिक छ। सो हामीले आर्किटेक्चर ड्रइङ गरिरहेको हुनाले हामी आर्किटेक्चरल पिल्लर राख्छौँ र स्ट्रक्चर एनालाइसिस गर्नुहुन्छ भने स्ट्रक्चर पिल्लर राख्नु होला। सो पिल्लर राख्नु पऱ्यो, कलम भन्छ, र कलम आर्किटेक्चरमा म क्लिक गर्छु र मलाई अहिले 14 इन्च बाई 14 इन्चको पिल्लर चाहियो। मैले मलाई कसरी थाहा भयो मलाई 14 इन्च बाई 14 इन्चको पिल्लर, त्यो पिडिएफबाट मैले हेरेँ र 1 फिट 2 इन्च भनेको 14 इन्च हो, त्यहाँबाट मलाई इन्फर्मेसन थाहा भयो। र तपाईँ अलिकति चेन्ज गर्न चाहनुहुन्छ भने 1.5 फिट बाई 1.5 फिट अथवा 1.5 फिट बाई रेक्ट्याङ्गुलर पिल्लर बनाउन चाहनुहुन्छ भने इट्स ओके, कुनै पनि यहाँमा समस्या छैन। अहिले हामी 14 इन्च बाई 14 इन्चको पिल्लर चाहिँ म ट्युटोरियलमा बनाउन चाहन्छु, ओके। सो 14 इन्च बाई 14 इन्चको पिल्लर बनाउनु पऱ्यो, यहाँ जान्छु र कलम आर्किटेक्चरमा क्लिक गर्छु। यहाँ मसँग 14 बाई 14 इन्चको पिल्लर छैन, के गर्ने? सो यहाँ मैले बनाएको छु, म सुरुबाट फेरि बनाउन चाहन्छु। एडिट टाइपमा क्लिक गर्ने, डुप्लिकेट गर्ने, सामान्य कुरा, नाम दिउँ पिल्लर, नाम त जे दिए पनि भयो, 14 इन्चको, ओके। सो मलाई 14 इन्चको पिल्लर बनाउनु पऱ्यो, डेप्थ दिउँ 14 इन्च, ठिक छ, र विड्थ दिउँ 14 इन्च। यो रेक्ट्याङ्गुलर पिल्लर भएको हुनाले डेप्थ र हामीले दुइटै भ्यालु दिनुपर्ने हुन्छ। स्क्वायर पिल्लर युज गरेको भए सिधै हामीले त्यो गर्न सक्थ्यौँ। पिल्लर 14 इन्चको, एडिट टाइप 14 फिट दिएको रहेछौँ, 14 इन्च दिनुहोस्, युनिट विचार गर्नु होला,
14 इंच यस्तो कहिले काहीँ हुन्छ ओके सो यो पिलरलाई मैले ठ्याक्कै यो सेन्टरमा राख्नु पऱ्यो जब म यहाँ नजिक लग्छु आफै स्न्याप हुन्छ ठिक छ पिलर आफै स्न्याप हो पहिला हामीले पिलर राख्नु पर्दा अलिकति राम्रो माने मैले के गरिरहेको छु नजिक गएर क्लिक गरिरहेको छु सिम्पल सो ग्रिड लाइन बनाउनुको फाइदा यही नै हो यसले हामीलाई पिल्लरहरूको लोकेसन राख्नमा धेरै सहयोग पुर्याउँछ सो यो स्केप के दाप्यो अब यो वाल जुन छ ट्याब दाप्छु जम्मै वाल सिलेक्ट भयो होइन मैले डिलिट हाने थ्री डीमा हेर्न चाहन्छु भने हाम्रो पिल्लर यसरी बनेको छ यसको इन्फर्मेसन हामी देख्न सक्छौँ टप लेभल अब हामीलाई वाल बनाउनु पर्यो वाल बनाउनुको लागि वाल आर्किटेक्चरमा जानु पर्यो अब हामीले वाल बनाउनु पर्यो लाइनबाट पनि बनाउन सकियो सो मैले लाइन तान्दाखेरि वाल अब मलाई फिनिस फेस एक्सटेरियर चाहियो स्किप दाबे वाल कसरी तान्ने त फिनिस फेस एक्सटेरियर म जहाँ क्लिक गर्छु त्यो फिनिस फेस एक्सटेरियर हो ठिक छ रेक्ट्याङ्गलबाट पनि बनाउन सकिन्थ्यो स्केप किताबे फेरि कन्टिन्यू गर्ने यहाँबाट क्लिक गरेँ अब कहिलेकाहीँ तपाईँको वाल यस्तो आएको छ भने स्पेस भन्ने बटन थाप्नु होला स्पेसले फ्लिप गर्छ ठिक छ थ्री डीमा हेरौँ एक्ज्याक्टली एकदम राम्रो ओके प्लिन्थमा हो फेरि अब हामी पिडिएफ हेर्छौँ यहाँ बिचमा हाम्रो वाल आउँछ 5 इन्चको सो यहाँ हाम्रो 5 इन्चको वाल आउँछ वाल आर्किटेक्चरमा जान्छौँ हामीलाई 5 इन्चको वाल चाहिएको हो हामीसँग जेनेरिक 5 इन्चको वाल छ अहिले हामी जम्मै जेनेरिकै युज गर्छौँ अहिले मटेरियलको बारेमा हामी चिन्ता लिँदैनौँ सेन्टर लाइन होइन हामीले फिनिस फेस एक्सटेरियर हाइट चाहिँ फर्स्ट फ्लोर छ यो चाहिँ हेर्नु होला र यहाँ क्लिक गर्छु स्पेस के राख्छु यता फ्लिप भयो सो आर्किटेक्चर पिल्लर भएको हुनाले यो आफै मर्ज हुन्छ ठिक छ ओके अब म बाहिर आउनु पऱ्यो वाल कमान्ड कन्टिन्यू छ यसलाई चेन भन्नेमा क्लिक गरेँ भने यस्तो बिहेभियर देखाउँछ जुन चाहिँ एक प्रकारले राम्रो हो एकचोटि मैले स्केप कि दाबेँ म वाल कमान्डमै छु अझै र पिडिएफ हेर्छु यहाँ चाहिँ मेरो बिचमा फेरि 9 इन्चको आएको छ स्टेयर केस यहाँ ओके सजिलो छ एकदम मलाई फेरि 9 इन्चको वाल चाहियो बेसिक वाल 9 इन्च कन्ट्रोल जेड गरौँ ओके फिनिस फेस एक्सटेरियर स्केप की सो अलिकति पिडिएफभन्दा अलिकति हामी चेन्ज गर्नु गर्दा पनि हुन्छ त्यस्तो एक्ज्याक्टै गर्नुपर्ने जरुरी छैन ओके वाल हाम्रो बन्यो अब यो प्लिन्थ हाम्रो बाहिर 5 फिट आएको छ हो धेरै सजिलो छ प्लिन्थ भनेको एक प्रकारको फ्लोर नै हो सो हामी फ्लोरमा जान्छौँ र आर्किटेक्चर मात्रै युज गर्छौँ त्यसमा एउटा रेक्ट्याङ्गल बनाउँछौँ सो यो कर्नर टु यो कर्नर र यसको डेप्थ हामीलाई चाहिन्छ फिनिस गरौँ सो हामी थ्री डीमा हेरौँ यसको डेप्थ कति छ त प्रोपर्टिज प्यालेटबाट हामी हेर्न सक्छौँ एक फिट 6 इन्च छ एडिटमा जाउँ यसलाई हामी टाइप गरौँ हाम्रो प्लिन्थको हाइट कति छ 1 2 3 तिनवटा 6 इन्च भने 1 फिट 6 इन्च नै हो सो भने डेप्थ हाम्रो एकदम ठिक छ चेन्ज गर्न चाहनुहुन्छ यहाँबाट गर्ने हो
तर समस्या के भन्दाखेरि प्लिन्थ यहाँ हुई अझै 5 फिट अगाडि आएको छ। सो के गर्न सकिन्छ भन्दाखेरि धेरै तरिकाहरू छ। एउटा हामी लाइन तान्छौँ रिफरेन्सको लागि, सो आर्किटेक्चरमा जान्छौँ लाइन तान्नको लागि, रिफरेन्स प्लेन पनि युज गर्न सकियो अथवा मोडल लाइन पनि युज गर्न सकियो, जस्तो एउटा गाइडलाइन हो। मोडल लाइन भनेको पिक लाइनमा जाउँ र हामी अफसेट 5 फिट दिउँ। सो यो एउटा जस्ट गाइडलाइन जस्तो भएको न। सो यहाँ मलाई अब मलाई फ्लोरलाई सिलेक्ट गर्नु पऱ्यो। वालमा जान्छु, हाइलाइट हुन्छ, ट्याब भन्ने बटन दाब्छु, साइकल हुन्छ र यो भनेको फ्लोर हो। मेरो कर्सरको तल पनि लेखिरहेको छ फ्लोर भनेर, क्लिक गर्छु, एडिट बााउन्ड्रीमा क्लिक गर्छु र यसलाई समातेर यहाँसम्म ल्याउँछु। ओके, कन्ट्रोल जेड अथवा अलाइन भन्ने टुल पनि हामी प्रयोग गर्न सक्छौँ। यो भनेको अलाइन हो, फर्स्ट क्लिक, सेकेन्ड क्लिक, जे पनि गर्न मिल्यो, लाइन पनि गर्न मिल्यो अथवा घिसारे ल्याउन पनि मिल्यो। यो यहाँसम्म आइसकेपछि यो मलाई मोडल लाइन चाहिएन, सेलेक्ट गरेर डिलिट भन्ने बटन दाब्छु, 3D हेर्न चाहन्छु, देख्न सक्नुहुन्छ। सो आजको यस पार्टमा हामीले बेसी के गर्यौँ त, सिम्पल हामीले बाहिरको वाल र भित्रको वाल र प्लिन्थ बनायौँ। सो यसपछिको पार्टमा हामी ओपनिङहरू राख्नेछौँ र यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा प्लिज लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। थ्याङ्क यू भेरी मच।